नभएको अध्ययनहरू देखाएको छ। वस्तु क्षेत्र विकास मन्त्रालय छ, त्यहाँका अरू सुरक्षाका हिसाबले गृह मन्त्रालय छ, छलफल गर्नुपर्छ। अन्य शरणार्थीहरू 1900 भन्दा बढी सङ्ख्या मलाई बुझिएको छ। मान्य सभापतिज्यू, माननीय मन्त्रीज्यू, कता काम हुने र अझ प्रभावकारी बन्न सक्ने भन्ने उहाँहरूको भनाइ देखियो। अरू सरकारी सार्वजनिक जग्गाको हाल यस्तै छ, मार्फत नापीसित जोडिएर त्यस्तै छ। म त एकदम समस्याको चाङमा यो विथितिको हाम्रोमा कति सुधार्न सकिन्छ सुधार्ने कोसिसमा छौँ। र समस्या बाहेक कहिले सफल गर्ने जतिखेर पनि समस्या भए कुनै दिन ह्याप्पी हुने आज त यसो गरिनु भन्ने कुरै छैन। यस्तो खालको कसैको धेरै कसैको ठाउँ धेरै बिगारिसकेको धेरै विथिति भइसकेका ठाउँ छ। पशु क्षेत्र विकास कोषलाई निर्देशन दिने अन्त्यमा भूमि व्यवस्था सहकारी तथा गृह निर्माण मन्त्रालय, गृह मन्त्रालय, पशु क्षेत्र विकास मिल्नेकै तत्काल विद्यमान कानुन प्रणाली गर्ने कार्यक्रममा पनि हुन्थ्यो होइन। त्यसै यसको एकदम यो मन्त्रालय थुप्रै नै छन्, त्यसमध्ये पनि भूमि हिसाब किताब व्यवस्थापन र सदुपयोगको समस्या ठिक गर्ने भनेको त विधि विधानबाटै नै हामीले सिस्टममा ल्याउने कुरा हो। मन्त्रालयले समिति बनाएर काम अगाडि बढाएको छ, त्यसमा यो गुठी महत्त्वपूर्ण कार्यक्षेत्रमध्ये राष्ट्रिय गौरवको आयोजना त्यस मान्य सदस्यहरूले पर्यटन मन्त्रालयलाई गुठीका जग्गाहरू खास राज्यले पनि नियन्त्रित गर्न सकिँदो छ। संरक्षणको निम्ति सहयोग गर्नको निम्ति हामी यो मन्त्रालयमा आइसकेपछि हामी उल्लङ्घनी लागेका छौँ, नत्र सिधै हस्तक्षेप गरेर राज्यले पनि प्रयोग गर्न पाउने खालको कारण एउटा मौलिक विषय हो। अरू सरकारी सार्वजनिक जग्गामा जस्तो राज्यले सिधै हस्तक्षेप गर्छ, उठिमा हाम्रा पुर्खाहरूले हाम्रा पूर्वजहरूले एउटा परोपकारी भावनाका साथ यो चिजको दान गरे, उनीहरूले दान गरे, अहिले पुरै क्षय गर व्यक्तिहरूले खोज्ने आफ्नो बनाउने अधिकरण गर्ने जुन कुरा छ, जुन मनसायका साथ, जुन पवित्र भावका साथ, परोपकारी भावनाका साथ, धार्मिक उद्देश्यले जुन उनीहरूले त्यो दान गरे त्यसको संरक्षण गर्ने काममा लाग्नु पर्छ। मौलिक भएको हुँदा राज्यले धेरै हस्तक्षेप गर्ने छैन। मान्य सदस्यले भने जस्तै संरक्षणसित जोडिएका कुरामा हामी त सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण गर्ने जाँचको आयोग बनाएका छौँ। धर्म संस्कृतिको रक्षा गर्ने, गुठीको जग्गाको संरक्षण गर्ने, गुठीका जग्गामा जोडिएका किसानहरूको हकलाई स्थापित गर्ने, स्वामित्व स्थापित गर्छ। यो तिनवटै चिजको व्यवस्थित कार्ययोजनासहित हामीले गुठी नै राख्थ्यौँ। अब त्यो गुठी नै अगाडि बढाउन सक्दैन, त्यो कथा कथा आफ्नो हातमा छ, यहाँहरू सबै बुझ्नुहुन्छ मैले भन्नुहुन्छ। त्यसैले आजको सन्दर्भमा यो चिजलाई सम्बोधन गर्ने खालको कानुन जबसम्म हामीले बनाउँदैनौँ तबसम्म यसलाई व्यवस्था गर्न सक्दैनौँ। यो मेरो ठाउँ कतिजना मान्छेलाई लाठो लाग सकिन्छ ठिक गर्ने भनेको त विधि विधानबाटै नै हामीले सिस्टममा ल्याउने कुरा हो। त्यही कुराको सुरुवात मैले गरेका थिएँ, त्यो रोकिया छ, तर हामी ल्याउँछौँ। अब एकीकृत कानुनको तयारीमा मन्त्रालयले समिति बनाएर काम अगाडि बढाएको छ, त्यसमा यो गुठीलाई व्यवस्थित गर्ने कुरा पनि लिएर आउँछौँ र त्यसले देशभरिको व्यवस्थित हुन्छ। अर्को मूल समस्या आज राख्न पर्ने मैले के मात्रै हो भने प्रगति 65% वित्तीय प्रगति 60% भन्ने चाहिँ यो गतको जग्गा अध्ययन गरेर समिति गठन भई विवरण समेत प्राप्त भयो। पर्यटन मन्त्रालय छ, त्यहाँका अरू सुरक्षाका हिसाबले गृह मन्त्रालय छ, छलफल गर्नुपर्छ। त्यति नभएको अध्ययनहरू देखाएको छ। वस्तु क्षेत्र विकास कोषभित्र रहेका व्यक्ति र व्यावसायिक